सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सजना तिमल सिन्हासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2079 साल असोज 17 गते सोमबार अक्टोबर 3 तारिक सन् 2022 नेपाल सम्वत 1142 आश्विन शुक्ल पक्षको अष्टमी तिथि। आज बडा दशैंको 8औं दिन। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। बडा दशैंको आज 8औं दिन महाअष्टमी। बजारमा 8% भन्दा बढी मूल्य वृद्धि। उपभोक्ता संरक्षण विभागको आकस्मिक अनुगमन। सुपथ मूल्यका पसल एक साताका लागि बन्द। मंसिर 4 गतेको निर्वाचनका लागि उम्मेद्वारको खर्च सीमा निर्धारण। समानुपातिकको बन्दसूची 32 दलले सच्याए। सत्ता गठबन्धनको सिट बाँडफाँडबारे अझै सहमति जुटेन। आज पनि छलफल हुने। नेपाली सुपारी उत्पादन बढ्दो। स्वार्थ समूहको दबावमा आयात खुला गरिएको आरोप। डेंगी परीक्षण किट अभाव नरहेको सरकारको दावी। ब्राजिलमा नयाँ राष्ट्रपति चयनका लागि मतदान। इरानको एउटा विश्वविद्यालयमा प्रहरी र विद्यार्थी बीच झडप। चीनको शेन्जेनमा लकडाउनको विरोधमा प्रदर्शन। र प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी विजयी। दोस्रो T20 अन्तर्राष्ट्रिय क्रिकेटमा भारत विजयी, दक्षिण अफ्रिका पराजित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा मंसिर 4 को निर्वाचनका लागि उम्मेद्वारहरूको खर्चको सीमा निर्धारण भएको प्रसंग। प्रतिनिधि सभाका उम्मेद्वारले 25 देखि 33 लाख रुपैयाँसम्म खर्च गर्न पाउने भएका छन्। प्रदेश सभाका उम्मेद्वारले 15 देखि 23 लाख रुपैयाँसम्म खर्च गर्न पाउनेछन्। निर्वाचन आयोगले आगामी मंसिर 4 गते हुने निर्वाचनमा उम्मेद्वार र राजनैतिक दलले खर्च गर्न पाउने अधिकतम सीमा तोकेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले उम्मेद्वारले निर्वाचन क्षेत्रको मतदाता संख्या, मतदान केन्द्रको संख्या र क्षेत्रफललाई आधार माने सूत्रमा आधारित भई निर्वाचनका लागि खर्चको अधिकतम सीमा तोकिएको जानकारी दिनुभएको छ। आयोगले 5 समूहमा वर्गीकरण गरी खर्च गर्ने अधिकतम रकम तोकेको छ। यस्तै समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राजनीतिक दलले गर्ने निर्वाचन खर्चको सीमा प्रत्येक राजनीतिक दलले पेश गरेको बन्द सूचीमा सूचीकृत उम्मेद्वारको संख्या अनुसार प्रति उम्मेद्वार 2 लाख रुपैयाँ र समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रदेश सभा सदस्यको निर्वाचनमा राजनीतिक दलले गर्ने निर्वाचन खर्चको सीमा राजनीतिक दलले सम्बन्धित प्रदेशमा पेश गरेको बन्द सूचीमा सूचीकृत उम्मेद्वारको संख्या अनुसार प्रति उम्मेद्वार 1,50,000 रुपैयाँ कायम गरिएको छ। खर्च गर्ने दलले गत भदौ 31 गते कायम भएको मतदाताका आधारमा सम्बन्धित निर्वाचन क्षेत्रमा कायम मतदाताको संख्यालाई 60%, मतदान केन्द्रका आधारमा सम्बन्धित निर्वाचन क्षेत्रमा कायम भएको मतदान केन्द्रको संख्यालाई 20%, भौगोलिक क्षेत्रको हकमा सम्बन्धित निर्वाचन क्षेत्रले ओगटेको क्षेत्रफललाई 20% भार दिने निर्धारण गरेर खर्च गर्न पाउने हद तोकिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले CIN-सँग बताउनुभयो। आयोगले यसपटक अलिकति वैज्ञानिक पद्धति अवलम्बन गरेको छ। विभिन्न आधारहरू तयार गरेको छ र त्यो आधारलाई वेटेज दिएर खर्चको सीमा निर्धारण गरेको छ। यसले गर्दा फरक फरक निर्वाचन क्षेत्रहरूमा फरक फरक किसिमको खर्चको सीमा आएको छ। मतदाताको संख्यालाई 60% भार दिएको छ भने मतदान केन्द्रको संख्यालाई 20% र भूगोललाई 20% भार दिएर विभिन्न रेन्जको खर्चको सीमा निर्धारण गरेको छ। यसो गर्नुको कारण चाहिँ के? यो भन्दा अगाडि सबै निर्वाचन क्षेत्रहरूमा बराबर खर्च दिएको थियो। सानो जिल्ला, थोरै मतदाता संख्या भएका, थोरै मतदान केन्द्र भएको जिल्ला र साह्रै धेरै मतदाता संख्या अथवा मतदान केन्द्र र भूगोल पनि ठूलो भएको जिल्ला पनि बराबर थियो। त्यसले एक किसिमको न्याय नभएको जस्तो अवस्था थियो भने तीनवटा फ्याक्टरलाई
आधार तोकेर सूत्रबद्ध रूपमा निर्वाचन खर्च निर्धारण गरिएको छ। आयोगको निर्णय अनुसार सबैभन्दा कम काठमाडौँका 5वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 25 लाख रुपियाँ खर्च गर्न पाउनेछन् भने सबैभन्दा धेरै 33 लाख रुपियाँसम्म भने 26 निर्वाचन क्षेत्रका उम्मेद्वारले चुनावी खर्च गर्न पाउने भएका छन्। आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि 32 राजनीतिक दलले प्रतिनिधि सभातर्फको समानुपातिको बन्द सूची सच्याएका छन्। निर्वाचन आयोगले हिजोसम्म बन्द सूची संशोधन गर्न अवधि दिएकोमा हिजो साँझसम्ममा 23 दलले पहिले प्रस्तुत गरेको सूची संशोधन गरी आयोगमा बुझाएका हुन्। निर्वाचन आयोग राजनीतिक दल शाखाका उपन्यायाधिवक्ता तथा समानुपातिक तर्फका प्रवक्ता गुरूप्रसाद वाग्लेका अनुसार आइतबार साँझसम्ममा 32वटा राजनीतिक दलले समानुपातिकको बन्द सूची सच्याएर बुझाएका हुन्। आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभातर्फ समानुपातिकको बन्द सूची सच्याएर बुझाउन हिजोसम्मको समयसीमा दिएर 48 राजनीतिक दललाई पत्राचार गरेको थियो। प्रदेश सभातर्फ प्रदेश 1 मा 31 दल, मध्य प्रदेशमा 21, बागमती प्रदेशमा 20, गण्डकी प्रदेशमा 25 दल, लुम्बिनी प्रदेशमा 24 दल, कर्णाली प्रदेशमा 20 दल र सुदूरपश्चिम प्रदेशमा 24 राजनीतिक दलले समानुपातिकको सूची सच्याएर बुझाएको पनि निर्वाचन आयोगले जानकारी दिएको छ। आज नवरात्रिको 8औं दिन महागौरीको पूजा आराधना गरी मनाइँदैछ। घटस्थापनाको दिनदेखि प्रत्येक दिन नवदुर्गाका विभिन्न रूपको पूजा गर्ने क्रममा 8औं दिन महागौरीको पूजा हुने गर्छ। यस दिनको पूजामा शक्तिपीठहरू तथा घर घरमा होम गर्ने र पशु बलि दिने परम्परा छ। नवरात्रिको पहिलो दिन शैलीपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, 5औं दिन स्कन्द माता, 6औं दिन कात्यायनी र 7औं दिन कालरात्रि, 8औं दिन महागौरी र 9औं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। आश्विन शुक्ल पक्षको प्रतिपदाबाट शुरू हुने नवरात्रिलाई दुर्गा पनि भनिन्छ। त्यसैको 7औं दिन सप्तमी तिथिमा दशैं घर वा पूजा कोठामा कालरात्रि देवीको विशेष पूजा आराधना गरिएको छ। फूलपाती समेत भनेर चिनिने 7औं दिन देशभरका देवी मन्दिरमा भक्तजनको बिहानैदेखि भीड़ लागेको थियो। बडा दशैंको अवसरमा हिजोदेखि शुक्रबारसम्म सार्वजनिक विदा दिइएको छ। चाडपर्वमा उपभोक्तालाई सहुलियत मूल्यमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने गरी खुलाइएका सुपथ मूल्य पसल भने करिब 1 साताका लागि बन्द गरिएको छ। साल ट्रेडिङ कर्पोरेसनले 5 दिन र खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 8 दिन सुपथ मूल्यका पसलबाट बिक्री वितरण बन्द गर्ने भएका हुन्। साल ट्रेडिङले सञ्चालन गरेका सुपथ मूल्य पसल असोज 17 गतेदेखि असोज 22 गते चतुर्दशीसम्म बन्द हुनेछन् भने खाद्य कम्पनीका सुपथ मूल्य पसल असोज 16 गतेदेखि असोज 23 गते आइतबारसम्म बन्द हुने भएका छन्। खसी बोकाको बिक्री वितरण भने यो अवधिमा पनि निरन्तर चल्ने खाद्य कम्पनीले जानकारी दिएको छ। चाडपर्वमा उपभोक्तालाई राहत दिने भन्दै यी दुई सरकारी स्वामित्वका संस्थाले असोज 1 गतेदेखि अति आवश्यकीय खाद्य वस्तुमा विशेष छुट दिएर बिक्री वितरण गर्दै आएका छन्। यसैबीच चाडपर्वका समयमा उपभोक्ता ठगिने सम्भावना अझै बढी हुने भएकाले सरकारले बजार अनुगमन तीव्र बनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहायक प्रवक्ता उर्मिला केसीले सरकारले निरन्तर रूपमा बजार अनुगमन गरिरहेको सीआईएनसँग बताउनुभयो। खाद्य प्रविधि तथा गुणनियन्त्रण विभागले चाडपर्वका समयमा उपभोग्य वस्तुको बढी मूल्य लिने विरुद्ध उजुरी दिन आग्रह पनि गरेको छ। विभागले सूचना जारी गर्दै चाडपर्वका बेला समेत खाद्य तथा पेय पदार्थ सम्बन्धी उजुरी तथा गुनासो लिइने बताएको छ। दशैं तिहार जस्ता प्रमुख चाडपर्वको समयमा वर्षेनी 100 भन्दा बढी सर्वसाधारणले सड़क दुर्घटनामा परि ज्यान गुमाउने गरेका छन्। ओभरलोड, सड़कको दुरावस्था, चालकको लापरवाही, सवारी यान्त्रिक गडबडी लगायतका कारणबाट वर्षेनी सर्वसाधारणले अनाहकमा ज्यान गुमाउनु परेको छ। तर त्यसको रोकथाम तथा नियन्त्रण गर्न सरकारी तहबाट अनुगमन, नियमन र गल्ती गर्नेमाथि कार्यवाही हुन नसक्दा चाडपर्वमा सबै दुर्घटनाको त्रास निम्तने गरेको सरोकारवालाले बताउने गरेका छन्। अरू बेला भन्दा असोज र कार्तिक अर्थात् दशैं तिहारको छेकोमा कार्यक्षेत्रबाट घर फर्कनेको चाप बढी हुन्छ। हरेक वर्ष 15 लाखदेखि 20 लाख मानिस चाडपर्व मनाउन उपत्यकाबाट स्थायी थाथलो जाने गरेका छन्। पर्व मनाएर त्यति नै संख्यामा उपत्यका भित्रिने गर्छन्। अकालमा ज्यान गुमाउनु पर्ने विकराल अवस्थालाई रोकथाम तथा नियन्त्रण गर्न सरकारी तहबाट भने त्यस अनुसारको प्रभावकारी कार्ययोजना बनाएर त्यसलाई कार्यान्वयन नगरेको पाइन्छ। गएको असोज 7 मा सरकारले सवारी दुर्घटना रोकथाम तथा न्यूनीकरण गर्न गृह मन्त्रालयका सहसचिव फणिन्द्रमणि पोखरेलको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। त्यसको भोलिपल्ट असोज 8 मा कार्यदलको बैठक बसेर विभिन्न निर्णयहरू गरेको थियो। तर त्यो निर्णय कार्यान्वयन भएको वा नभएको भन्ने बारेमा प्रभावकारी रूपमा कार्यान्वयन र अनुगमन नभएको भन्दै आलोचना पनि भइरहेको छ।
डेंगी परीक्षणका लागि किट अभाव नभएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दावी गरेको छ। समुदाय स्तरमै डेंगी फैलिएपछि यसको परीक्षण गर्न आवश्यक किट पनि समुदाय स्तरमै उपलब्ध रहेकाले स्थानीय तह मार्फत डेंगी परीक्षण गर्न सकिनेछ। यसअघि डेंगी परीक्षण गर्दै आएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला बन्द गरिएपछि सर्वसाधारण नागरिकले असन्तुष्टि जनाएका छन्। दशैं विदाको समयमा हिजोदेखि असोज 21 गतेसम्म प्रयोगशालामा डेंगी परीक्षण बन्द गरिएको हो। देशभर प्रकोपको रूपमा फैलिरहेको डेंगी संक्रमणको बेला प्रयोगशालामा परीक्षण बन्द हुँदा सर्वसाधारणलाई समस्या हुने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले भने स्थानीय स्तरमा नै परीक्षणको व्यवस्था मिलाइएकाले नागरिकले सेवा प्रवाहमा असर नपर्ने बताएको छ। सीआईएनसँग कुराकानी गर्दै मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, समुदाय स्तरमै परीक्षण गर्न सक्ने खालका किटहरू उपलब्ध छन्। हामीले त्यो हरेक स्थानीय तहहरूमा पनि व्यवस्थापन भएको छ। त्यसअनुसार स्थानीय तहमा उपलब्ध गराउने गरी सङ्घ प्रदेशबाट पनि संयोजन भएर समुदायमै उपलब्ध गराइएको हुनाले कर्मचारीहरू चाडपर्व मनाउन जाने सन्दर्भको त्यसै अनुसार व्यवस्थापन हुने नै भइहाल्यो। तर 24 घण्टै अथवा 7 दिन सेवा दिन नसके पनि आकस्मिक सेवा प्रवाह गर्ने गरी स्वास्थ्य संस्थाहरूमा आवश्यक प्रबन्धहरू गरिएको छ। लक्षण देखिएका अथवा शंका लागेका त्यस्तो व्यक्तिहरूलाई संक्रमणको आशंकामा स्वास्थ्य कर्मीहरूसँग सम्पर्कमा ल्यायौं आफ्नो बसेको स्थानीय तहहरूको भने उहाँहरूले त्यही रहेको किटहरू प्रयोग गरेर परीक्षण गरिदिनुहुन्छ र आवश्यक परामर्श उपचार व्यवस्थापनको कामहरू पनि गर्नुहुन्छ। सामान्यतया तराईका जिल्लामा डेंगु यसपटक भने पहाडी क्षेत्रमा पनि देखिने गरेको छ। यस अगाडि तराईका जिल्लामा बढी देखिने गरेको थियो। यो वर्ष लुम्बिनी प्रदेशकै पहाडी जिल्लामा पनि डेंगी संक्रमणका बिरामी भेटिएका छन्। यसपटक भने प्रदेशकै 12वटै जिल्लामा डेंगीका बिरामी भेटिएको निर्देशनालयले बताएको छ। लुम्बिनी प्रदेशका प्युठान, रुकुम, पूर्व, पाल्पा, अर्घाखाँची र रोल्पामा डेंगीका बिरामी भेटिएका छन्। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र भेरी अस्पतालमा पनि पहाडी जिल्लाका बिरामीहरू त्यहाँ भर्ना भइरहेको त्यहाँका चिकित्सकहरूले बताएका छन्। बाँकेको भेरी अस्पतालमा पनि कर्णाली र सुदूरपश्चिम प्रदेशका जिल्लाबाट भेरी अस्पतालमा डेंगी संक्रमितहरू आउने गरेका छन्। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा सुपारीको आयात खुल्ला गरेकोमा नेपाली व्यवसायीको विरोध। यो बेलामा डलर दिएर मरिच, सुपारी, मटर मगाउँछन्, तर नेता मन्त्रीले पैसा पाउने भएपछि आँखा चिम्लेर डलर दिइरहेछन्। यो सुन दिएर घुन साटेको भन्छु। सत्ता गठबन्धनको सीट बाँडफाँडबारे अझै पनि सहमति जुटेन। आज पनि छलफल हुँदै मकवानपुरमा भएको दुर्घटनामा 2 जनाको मृत्यु लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। गाली गर्ने चरित्रमा दाग लगाउन खोज्ने, झुटा आरोप लगाएर भरम फैलाउने, लैङ्गिक रूपमा अल्पसंख्यक जो छन् वरिपरि, नाना थरी हिंसा गर्छन् होच्याउने गरी, नजिस्काउनु शरीर र यौनिकतालाई हेरी, कानुनको नजर पर्दा कारबाही होला फेरि, राजनीतिमा लागेकाको झनै खेदो खन्ने, आधा धरती रुवाएर कहिले देश बन्ने, कसैलाई अपमान नगरौँ हामी, समावेशी लोकतन्त्रको महत्त्वलाई जानी। सामाजिक सञ्जाल लगायत अनलाइनमा हुने मिथ्या समाचार, दुष्प्रचार र घृणा जन्य अभिव्यक्ति कानुनी रूपमा दण्डनीय छ। अनलाइन हिंसा नगरौँ र नसहौँ। USAID र NDI नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा पर्पल फाउन्डेसनको चेतनामूलक सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। मोबाइल एप नेपाली पात्रोबाट पनि साझा खबर सुनिरहनु भएको छ। अब बाँकी खबर। भर्खरै प्राप्त खबर अनुसार मकवानपुरमा बस दुर्घटना भएको छ। दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। काठमाडौँबाट झापाको दमक जाँदै गरेको ना 7 ख 2032
34 नम्बरको बस गए राति मकवानपुरमा दुर्घटना भएको हो। राति करिब 12:30 बजेतिर हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 को चुरियामाई नजिकै बस दुर्घटना हुँदा मोरङ घर भएका 51 वर्षका कल्पना राजवंशी र झापाको दमक नगरपालिका वडा नम्बर 5 घर भएका 60 वर्षका दिल्ली बहादुर दर्जीको मृत्यु भएको मकवानपुरका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेले सीआईएनलाई जानकारी दिनुभयो। दुर्घटनामा 36 जना घाइते भएकामा 3 जनाको चितवन मेडिकल कलेज भरतपुर, 2 जनाको काठमाडौँ स्थित अस्पताल र अन्यको मकवानपुरको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनामा परेका मध्ये 14 जना सामान्य घाइते भएका छन्। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। गोरखापत्र दैनिकमा 5 दलको बैठक आज पनि शीर्षकमा खबर छापिएको छ। सत्तारूढ 5 दलको बैठक सीटमा सहमति खोज्नको लागि निरन्तर छलफल भइरहन्छ, तर अहिलेसम्म पनि सहमति जुट्न सकेको छैन। आजका लागि पनि बैठक आह्वान गरिएको छ। सीट बाँडफाँटको टुङ्गो लगाउन 5 दलीय गठबन्धनको बैठक निरन्तर रूपमा चलिरहेको छ। हिजो बसेको बैठकमा पनि नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चा का शीर्ष नेताहरूले सीट बाँडफाँटकै विषयमा छलफल गरेका थिए। पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले गठबन्धनका दलहरूबीच सीट बाँडफाँटको विषयमा आज पनि छलफल हुने र हिजोको छलफलबाट नटुङ्गिएको बताउनुभयो। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेल, सीट बाँडफाँट कार्यदलका संयोजक एवं कांग्रेस केन्द्रीय सदस्य कृष्ण प्रसाद सिटौला सहितका कार्यदलका नेताहरूको बीचमा पटक पटक छलफल भइरहेको छ, तर अहिलेसम्म पनि सहमति जुट्न सकेको छैन। अर्को खबर प्रभावकारी बन्दै पूर्वाधार एम्बुलेन्स शीर्षकमा भोज प्रसाद यादवले खबर लेख्नु भएको छ। काठमाडौँ महानगरपालिकाले सञ्चालनमा ल्याएको पूर्वाधार एम्बुलेन्सले 1400 वर्गमिटर सडक मर्मत गरेको छ। तत्काल सडकको खाल्टाखुल्टी पूर्ण तथा सडक पेटीको मर्मत सम्भारमा यो प्रभावकारी देखिएको छ। 155 वर्षदेखि रामलीला शीर्षकमा कान्तिपुर दैनिकले खबर लेखेको छ। घरका भेदी लङ्का ढाए, तराईमा यो उखान निकै चर्चित छ। कतिपय राजनेता, उच्च पदस्थ सरकारी अधिकारी र नागरिकका भेषमा गुप्तचरी गर्दै आएकाहरू जसले आफै मुलुक कमजोर तुल्याउन भित्रभित्रै अनेकौं भूमिका निभाउँदै आएका छन्, यो उनीहरूप्रति लक्षित भनाइ हो। राष्ट्रिय अखण्डता र राष्ट्रियता कमजोर गराउने भूमिकामा रहेका विभीषणहरू र रावण रूपी भ्रष्टहरूबाट समाजलाई जोगाउने उद्देश्यले नेपालगञ्जमा दशैंमा रामलीला प्रदर्शन हुँदै आएको छ। लीला हेर्न आएका हजारौं दर्शक सामुन्ने विभीषणले भगवान श्रीरामको भूमिका निभाइरहेका कलाकार समक्ष रावणको मृत्युको रहस्य खोलिदिँदा धेरैको मनमा प्रश्न उठ्छ, राम्रो मुलुकमा यस्ता विभीषण कति होलान्? त्यस्ताको अन्त्य कसले र कहिले होला? रामलीलाकी अञ्जना थापाले भन्नुभयो। यस्ता प्रश्न 3 करोड़ नेपालीको मनभित्र उर्लिन आवश्यक छ। 10 टाउका भएको रावणलाई हरेक दशैं जलाइन्छ, तर 1 टाउके रावणहरूको मृत्युको रहस्य खोलिदिने विभीषणहरू जन्मनुपर्छ, जसबाट मुलुक जोगाउन सकियोस्। रामलीला सञ्चालन समितिका अध्यक्ष सन्तोष कुमार कनोडियाले भन्नुभयो, संस्कार गिर्दो छ, रावणरूपी भ्रष्टीहरू बढ्दै गएका छन्। त्यसैले वर्षका 12 दिन जलकल्याण र संस्कारयुक्त शिक्षा दिने हाम्रो प्रयास रहँदै आएको छ। भित्री पन्नामा अर्को खबर छ। चुनावमय दशैं, राजनैतिक दलका सम्भावित उम्मेद्वारहरू गाउँ पुगेका मतदातालाई शुभकामना दिँदै मत माग्न थालेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आउन अब 48 दिन मात्रै बाँकी छ। प्रतिनिधि सभा र साथै प्रदेश सभाका लागि 825 जनप्रतिनिधि छनौट हुने निर्वाचनमा राजनैतिक दलहरूले समानुपातिक तर्फका उम्मेद्वार आइतबार टुङ्ग्याइसकेका छन्। समानुपातिकमा शेखर पक्षलाई 35% शीर्षकमा अर्को खबर छ। कांग्रेसमा समानुपातिक उम्मेद्वार छनौटमा सहमति जुटेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार रातभर भएको छलफलमा शेखर कोइराला समूहका उम्मेद्वार करिब 35% समेटिएपछि सहमति भएको एक पदाधिकारीले जानकारी दिएका छन्। अर्को खबर गण्डकीमा मुख्यमन्त्री आकांक्षीको लर्को शीर्षकमा दीपक परियारले पोखराबाट लेख्नु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको च्याप्टर क्लोज हुँदा निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले फेरि प्रवेशको जमर्को गर्नुभएको छ। अघिल्लो पटक पूर्वी नवलपुरबाट निर्वाचित भएका पोखरेललाई यसपल्ट कांग्रेसको प्रदेश समितिले प्रतिनिधि सभामा समानुपातिका लागि सिफारिस गरेको थियो, तर उहाँ बन्द सूचीमा पर्नु भएको छैन।
नेकपा एमाले भने टिकट वितरण दशैंपछि मात्रै टुङ्ग्याउने भएको छ। एमालेको टिकट वितरण दशैंको टीकापछि मात्रै हुने भएको हो। अध्यक्ष केपी शर्मा ओली टीकाको दिनसम्म गृह जिल्ला झापा रहने कार्यक्रम रहेकाले दशैं अघि टिकट वितरणको सम्भावना टरेको नेताहरूले बताएका छन्। ओली आज झापातर्फ लाग्दै हुनुहुन्छ। साझा खबरमा अब प्रश्नोत्तर श्रृंखला प्रस्तुत गर्दै हुनुहुन्छ सुनिल राज भारत। नमस्कार, धनेश्वर तिमुल सिन्हा, कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका वार्ड नम्बर 18बाट बोल्दैछु। 40 वर्ष पुगिसकेको महिलाले शिशु जन्माउन सक्छन् कि सक्दैनन् भन्ने कुरा जान्न चाहेको। तपाईको जिज्ञासा मेटाइदिनका लागि हामीले स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर रामनरेश पण्डितलाई भनेका छौं। 40 वर्षको उमेरको महिलाले बच्चा पाउनु चाहिँ हुन्छ, तर त्यो बच्चा पाउँदाखेरि बच्चामा अपाङ्गता हुने सम्भावनाहरू हुन्छ। त्यसकारण त्यस्तो महिलाले डाक्टरहरू कहाँ सम्पर्क गरेर राम्रोसित त्यसको सही ठाउँमा चाहिँ जाँच पडताल गराउनु पर्छ। सप्तरीका विनिता सदाको प्रश्न छ, महिनावारीको बेला पेट दुखेको अवस्थामा औषधि सेवन गर्दा पछि कुनै समस्या आउँछ कि आउँदैन? विनिताजी, तपाईको यो प्रश्न हामीले स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर पण्डितलाई सुनाएपछि उहाँको जवाफ यस्तो छ। औषधि खाएर त्यो महिनाको बेलामा पेट दुख्ने बेलामा त्यसले केही नराम्रो असर गर्दैन। अब जस्तो औषधिको नकारात्मक असर जस्तै पेन किलरहरू हुन्छ, यसको अलिकता ग्यास्ट्रिक इरिटेसन, त्यो औषधि खाँदा केही फरक पर्दैन। खालि त्यस्तो महिलाहरूले एकचोटि डाक्टर कहाँ देखाउनु पर्यो। म नवराज सिंह, जाजरकोट जिल्ला बारीकोट गाउँपालिका वडा नम्बर 4 गोठगाउँदेखि बोलेको छु। गत वर्ष 2078 सालमा जनता आवासको घर आयोजना भई जुन घर निर्माण भइसकेपछि जनता आवासबाट आउने रकम कहिलेसम्म प्राप्त हुन्छ? जवाफ दिँदै हुनुहुन्छ बोरेकोट गाउँपालिकाका प्रमुख वीरबहादुर गिरी। यो कार्यक्रममा चाहिँ बारेकोटमा 71वटा घरहरू निर्माण भएका छन्। हामीले स्थानीय सरकारका तर्फबाट कन्ट्रिब्युसन गर्नुपर्ने 10% रकमले हुन आउने 28,40,000 रुपियाँ बजेटको व्यवस्थापन अस्ति भर्खरै कार्यपालिकाको बैठकबाट गरिसकेका छौँ र अब हामीले सङ्घ सरकार र प्रदेश सरकारलाई पनि तत् कार्यक्रम अन्तर्गतको बजेट व्यवस्थापन गरिदिन माग गरेर परिपत्र पनि गरिसकेका छौँ र हामीलाई एक खालको जानकारी पनि प्राप्त भएको छ। अहिले सबै खालको बजेटहरूको निकासा निर्वाचनको कार्यक्रम अगाडि बढेकोले रोकिएको हुनाले निर्वाचनको लगत्तै त्यो पैसा निकासा आउने जानकारी प्राप्त भएको छ र त्यसपछि हामी त्यो एकमुष्ट रूपमा सङ्घीय सरकारबाट प्राप्त बजेट, प्रदेश सरकारबाट प्राप्त बजेट र स्थानीय सरकारले व्यवस्थापन गरेको बजेटको चाहिँ भुक्तानीका निम्ति चाहिँ हामी प्रक्रिया अगाडि बढाउँछौँ। हेलो, म दोलखा जिल्ला गौरीशङ्कर गाउँपालिका वडा नम्बर 6 म कृष्णबहादुर गुरुङ बोलेको। क्यान्सर रोगी हुँ म। अब जाने जिल्ला प्रमुख स्वास्थ्य केन्द्रजीले चाहिँ मलाई यो बताइदिनुहोस् कि मैले अब स्वास्थ्य बिमा कहाँ गर्दा जाने हुन्छ? तपाईको जिज्ञासा सुनेपछि गौरीशङ्कर गाउँपालिकाको स्वास्थ्य शाखाका प्रमुख वसन्तराज रेग्मी भन्नुहुन्छ, हजुर, स्वास्थ्य बिमाको लागि तपाईँले गौरीशङ्कर गाउँपालिका वडा नम्बर 6 भन्नुभएको छ। अब 6मा हाम्रो बिमा कार्यकर्ता हुनुहुन्थ्यो पहिला, अहिले बिमा कार्यकर्ता अब वडामा गएर सम्पर्क गर्दा बिमा कार्यकर्ता छैन भनेपछि अरू वडाको बिमा कार्यकर्तामा सम्पर्क गराएर पनि बिमा गर्न सक्नुहुन्छ। हाम्रो गौरीशङ्कर गाउँपालिकामा बिमा कार्यक्रम लागू भइसकेको छ। त्यस्तो हो भने तपाईँले एकचोटि स्वास्थ्य शाखामा म वसन्तराज रेग्मीलाई सम्पर्क गर्दा हुन्छ। मेरो सम्पर्क नम्बर 9855106009। तपाईँ जुनसुकै बेला हाम्रो आइभीआर नम्बर 01526066 मा फोन गरेर आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। साझा खबरमा अब विदेशको खबर। ब्राजिलमा नयाँ राष्ट्रपति चयनका लागि मतदान भएको छ। मतदानले वर्तमान राष्ट्रपति जायर बोल्सोनारो र पूर्व राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भा मध्ये एकलाई भावी राष्ट्रपतिका रूपमा चयन गर्नेछन्। यो चुनावले ब्राजिलको राजनैतिक मार्ग दक्षिणपन्थबाट वामपन्थतर्फ जान सक्ने सम्भावना रहेको विश्लेषण गरिएको छ। दक्षिणपन्थी नेता बोल्सोनारो दोस्रो कार्यकालका लागि प्रतिस्पर्धामा हुनुहुन्छ। इरानको एउटा विश्वविद्यालयमा प्रहरी र विद्यार्थीबीच झडप भएको छ। सारे विश्वविद्यालयमा भएको झडपका कारण धेरै विद्यार्थी क्याम्पसको कार पार्किङमा रोकिएका बीबीसीले लेखेको छ। यसबारेमा थप विवरण आउन बाँकी छ। र चीनको शेन्जेनमा सरकारले लकडाउन घोषणा गरेपछि सर्वसाधारणले विरोध जनाएका छन्। केही व्यक्तिमा कोभिड संक्रमण देखिए लगतै सरकारले शेन्जेनमा लकडाउनको घोषणा गरेको हो। 1,80,00,000 भन्दा बढी मानिसहरूको बसोबास रहेको शहरमा 10 जनामा संक्रमण पुष्टि भएको थियो। कोभिड शून्य नीति लिएको चीनमा अधिकारीहरूले अझै पनि 3 जिल्लाका बासिन्दाहरूलाई घरमै बस्न आदेश दिएका छन्।
साझा खबरमा अब खेल खबर। बजेट अभावमा हेटौँडा 4 स्थित लोकतान्त्रिक मैदान हुप्रेचौरमा निर्माणाधीन भलिबल प्रशिक्षण सेन्टरको निर्माण कार्य सुस्त गतिमा अगाडि बढिरहेको छ। प्रदेश र संघीय सरकारले आवश्यक बजेट विनियोजन नगर्दा 8 वर्ष अघि निर्माण शुरू भएको बहुउद्देश्यीय भलिबल कोर्टले हालसम्म पनि पूर्णता पाएको छैन। कान्तिपुर दैनिकले यो खबर लेखेको छ। प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी विजयी भएको छ। राति भएको खेलमा म्यान्चेस्टर युनाइटेडलाई सिटीले 6-3 गोल अन्तरले हराएको हो। जितसँगै 8 खेलमा 20 अङ्क जोडेर सिटी दोस्रो स्थानमा रहेको छ। 12 अङ्क सहित युनाइटेड 6औं स्थानमा छ। एस्टन भिल्ला र लिड्स युनाइटेड बीचको खेल भने गोलरहित बराबरीमा सकिएको छ। र दक्षिण अफ्रिकासँगको दोस्रो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा भारत विजयी भएको छ। राति भएको खेलमा भारतले दक्षिण अफ्रिकालाई 16 रनले हराएको हो। यो जितसँगै 3 टी20 अन्तर्राष्ट्रिय खेलमा भारतले 290 रनको अग्रता बनाएको छ। सुपारी बेचेर दशैं मनाउन किसानहरूको सपना पूरा नहुनुको कारण रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। चाडबाडको यो उत्सवमा उत्साह उमङ्ग मनमा अनेक माया बाँडौँ, खुसी बाँडौँ, अमूल्य खुसीलाई गरौँ कनेक्ट। आयो फेस्टिभल चाडबाडको अवसरमा थप खुसी प्रदान गर्न डिश होम फाइबर नेटले ल्याएको छ नयाँ ब्यान्डविड्थको साथ अट्र्याक्टिभ रेटमा फास्टेस्ट इन्टरनेट। 50 MBPS देखि 600 MBPS सम्मको आकर्षक प्याकेजसँग DTH र ITV को कम्बो अफर सहित आयो फेस्टिभ फाइबर नेट। उल्लासमय यस अफरको लाभ उठाउन आजै नजिकको डिलर दाइ वा हटलाइन नम्बर 980154 440000 मा सम्पर्क गर्नुहोस्। डिश होम फाइबर नेट, एक सही कनेक्सन। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब सुपारीको उत्पादन र बजारको प्रसंग। सरकारले सुपारी आयातमा लगाएको प्रतिबन्ध फुकुवा गरेसँगै स्थानीय उत्पादन धराशयी बनेको भन्दै किसानहरूले गुनासो गरेका छन्। तेस्रो मुलुकबाट सुपारी आयात गर्ने बाटो खुलेपछि नेपाली सुपारीले बजार पाउन मुस्किल देखिएको छ। झापा बाहुनडाँगीका किसान सुपारी बेच्न नपाउँदा दशैं मनाउने खर्च जुटाउन समेत नसक्ने अवस्थामा छन्। झापा बाहुनडाँगीमा त्यस्ता कुनै पनि घर भेटिँदैनन् जहाँ सुपारीको बोट नरोपिएको होस्। कसैको चाहिँ 4-5 बिघा जग्गा छ, उहाँहरूले 4-5 बिघा यहाँ पनि लाउनु भएको छ। कसैको चाहिँ आधा बिघा छ, कसैको 5 कट्ठा जग्गा छ। त्यो आफ्नो जग्गामा चाहिँ नलगाएको घर चाहिँ कुनै पनि छैनन्। 5-7 करोड रुपियाँ पैसा त यसै बाहुनडाँगी भित्रिन्छ। 90 वर्ष अघि पूर्वी नेपालमा सुपारीको खेती सुरु भएकोमा 2030 सालदेखि किसानले यसको व्यावसायिक खेती गर्दै आएका छन्। झापाका किसानको मुख्य आम्दानीको स्रोत नै सुपारी खेती हो। तर सरकारले बेला बेलामा आयात खुलाउँदा स्थानीय उत्पादनले बजार पाउँदैन। यसपालि पनि त्यस्तै अवस्था छ। अर्का किसान माया नेउपाने। अब एउटै व्यापारी छ, उसलाई जबरजस्ती मेरो किन्दै भनेर चाहिँ उसलाई जबरजस्ती किनाउनु पर्छ। अनि किनाउनु पर्दाखेरि उसको खुसीले अब उसले जति दिन्छ त्यतिमै हामीले दिनुपर्छ के। किसानबाट खरिद गरेर उद्योगसम्म पुर्याउने साना व्यवसायी पनि यसपालि सुपारी किनबेच गर्न नसकिएको बताउँछन्। किसान समेत रहेका एकजना व्यवसायी हरि चौलागाई। यो राज्यले के बुझेर विदेशको सुपारी आयात गर्छ यो अचम्म छ। बीचको कमिसनको खेलका लागि यो विदेशको सुपारी आयात गरिन्छ, नत्र यो के जरुरी छ। अनि यहाँका किसानहरूलाई दुःख दिएको छ। कतिले दशैं खर्च यही सुपारीबाट चलाउँ भनेका छन्। उनीहरूलाई निराश बनाएर यो राज्यले चाहिँ यो विदेशी सुपारी आयात गर्ने कुरा गलत छ। सुपारी जोनका अनुसार झापा, मोरङ, सुनसरी, इलाम, उदयपुर लगायत जिल्लाको 7000 हेक्टर जमिनमा सुपारी खेती भइरहेको छ र यसबाट वार्षिक 14000 मेट्रिक टन सुपारी उत्पादन हुँदै आएको छ, जुन नेपाली उद्योगका लागि पर्याप्त हो। सुपारी खेती विकास संस्थाका उपाध्यक्ष नीलकण्ठ तिवारी। डिमान्ड बेसी हुँदा मूल्य बढ्छ, सप्लाई बेसी हुँदा घट्छ। त्यो ल्याउनै पर्दैन, हामीलाई आवश्यकै छैन। किसानले हामी दिन सक्दैनौँ, मन्त्री नेतालाई व्यापारीहरूले दिन्छन्। त्यसकारण आँखा चिम्लेर डलर दिन्छन्। जस्तो चाहिँ नि अहिले डलरको अभाव छ, यो बेलामा डलर दिएर मरिच, सुपारी, मटर मगाउँछन्। तर नेता मन्त्रीले पैसा पाउने भएपछि आँखा चिम्लेर डलर दिइरहेछन्। यो सुन दिएर घुन साटेको भन्छु म। कतिपय किसान सरकारले माफियाहरूसँगको मिलेमतोमा पुनः सुपारी आयात गर्न दिने निर्णय गरेको आरोप लगाउँछन्। सिङ्गापुर, इन्डोनेसिया र मलेसिया जस्ता मुलुकबाट आयात हुने सुपारी स्थानीय उत्पादनको लेबल लगाएर लामो समयदेखि भारत तस्करी हुँदै आएको छ। सुपारी खेतीको विकास गर्ने नाममा खुलेका दर्जनभन्दा बढी संस्थाले समेत स्थानीय उत्पादन नकिन्दा भारतबाट साइकल चढेर आउने साना व्यापारीलाई सस्तो र उधारोमा बिक्री गर्न किसान बाध्य छन्।
नेपालको सुपारीले माग नधानेको भन्दै आयात खुलाउने सरकारको निर्णयसँग ठूला व्यवसायी पनि सहमत छैनन्। व्यवसायी अनिल भेटवाल, दशैंमा जहिले पनि माने लिउँ कुनै किसानसँग 50,000 को बगान छ भनेदेखि अहिले दशैंको बेलामा हामीले कम्तीमा आधा पैसा 25,000 को अहिले दिनुपर्छ, पछि माल उठाउने बेलामा 25,000 दिनुपर्छ। यो यहाँको चलन हो। 5 बजेसम्म मेरो मोबाइल बन्द गरेर बसेँ। किन त भन्दा कहिले ब्याङ्कबाट फोन आउँछ, कहिले हाते दुलो साहुहरूबाट पैसा लिएको हुन्छ त्यताबाट फोन आउँछ, आफ्ना सङ्कलकहरूबाट फोन आउँछ। दशैंको मुखमा छौँ हामी। गाउँका किसानहरूले पनि दशैंको बेलामा केही पैसा पाउने बेला हो, अब त व्यापारीहरू आउँछन् पैसा दिन्छन् दशैं मनाइन्छ भन्ने उनीहरूलाई पनि हुन्छ। राष्ट्र बैंकले देशको अर्थतन्त्र सङ्कटमा परेको विवरणसहित विदेशी मुद्रा सञ्चित दयनीय रहेको आँकडा सार्वजनिक गरेकै बेला सुपारी आयात खुलाउनुको कारण के हो? उद्योग मन्त्रालयका सहप्रवक्ता उर्मिला केसी, एकजना उद्योगीले हामीलाई चाहिँ अब यो स्वदेशी उत्पादनले पुगेन, हामीलाई आयात खुला गरिदिनु पर्यो भन्नुभयो। त्यसमा चाहिँ अनि सम्बोधन भएको। नेपालमा वार्षिक करिब 10,000 टन सुपारी खपत हुने गरेको छ। नेपालमा उत्पादन हुने काँचो सुपारी कुल उत्पादनको करिब 20% मात्रै नेपालमा खपत हुने र बाँकी 80% भारत निकासी हुँदै आएको छ। राजन रुचाल, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। बडा दशैंको आज 8औं दिन महाअष्टमी। बजारमा 8% भन्दा बढी मूल्य वृद्धि। उपभोक्ता संरक्षण विभागको आकस्मिक अनुगमन। सुपथ मूल्यका पसल एक साताका लागि बन्द। मंसिर 4 को निर्वाचनका लागि उम्मेद्वारको खर्च सीमा निर्धारण। समानुपातिकको बन्द सूची 32 दलले सच्याए। सत्ता गठबन्धनको सीट बाँडफाँडबारे आज पनि छलफल हुने। मकवानपुरमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 36 जना घाइते। डेंगी परीक्षण किट अभाव नरहेको सरकारको दावी। ब्राजिलमा नयाँ राष्ट्रपति चयनका लागि मतदान। इरानको एउटा विश्वविद्यालयमा प्रहरी र विद्यार्थीबीच झडप। चीनको शेन्जेनमा लकडाउनको विरोधमा प्रदर्शन। र प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी विजयी। साझा खबरको अन्त्यमा कार्टुन हामीले पहिलो पोस्ट.com मा रविन्द्रले बनाउनु भएको कार्टुन लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ। पछिल्लो समयमा नेताहरू एउटा दलबाट अर्को दलमा जाने र आउने क्रम चलिराखेको छ। यहाँ एउटा मैदान छ। मैदानको पछाडिपट्टि रविन्द्र मिश्र र राजेन्द्र लिङ्गदेन जस्ता देखिने व्यक्ति काँधमा काँध राखेर भलो काँधमा राखेर अगाडि बढिराखेका छन्। बाबुराम भट्टराई जस्ता नेता अलि अगाडिपट्टि हुनुहुन्छ। उहाँले भन्नुभएको छ रविन्द्र मिश्रलाई मसित दाँच्नु भनेको सक्खर र गोबर देख्नु हो भनेर उहाँले भन्नुभएको छ। तर त्यतिखेरै पत्रकारले प्रश्न सोधेका छन्। माथि चाहिँ यस्तो लेखेको छ, अनि तपाईहरूमा सक्खर को र गोबर को हो त? प्रश्न पारिदिनुहोस् न। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सजना तिमल सिन्हा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।